Brownie, come. Welcome. Sit. Oh, sit. Handshake. Oh, good girl. Brownie, handshake. Oh, no. Sit. Handshake. Oh. So, she is the new member of our family. Brownie, just 3 months old. 1 महिनाको घर चाहिँ आएको. अनि यहाँ कोको स्पेनियल केटी हो. आइज अनबक्सिङ गरौँ. मस्त हड्डी खाँदै बसिरहेको छ है. So, यही बस. So once again welcome back to my channel everyone. This is me, right, Nepal. आजको भिडियो चाहिँ दुईटा नयाँ कुराको बारेमा हो. One is my new helmet from the AGV itself. अर्को चाहिँ अब एकछिनमा यो सकेपछि भन्छु. हेर्न सक्नुहुन्छ कार्टुनमा कतिको ठुलो छ भनेर है. पुरैदेखि चाहिँ ठुलो यी. अराउन्ड लाइक 2 to 3 weeks भयो अनबक्सिङ नगरेसम्म युज नगर्ने भनेको है. नो ब्राउनी नचल डिस्टर्ब नगर न. ब्ल्याक कार्टुनमा आउँछ म्याट ब्ल्याकमा. कुन चाहिँ हेलमेट हो म एकछिनमा भन्छु अहिले. हेलमेट अनि ओइ कार्टुनमा आउने भनेको एउटा यो हेलमेट भयो विथ द ब्याग इटसेल्फ म्यानुअल. अनि यो चाहिँ बिल हो. यो चाहिँ यसको लक भयो. यो चाहिँ यहाँ हुन्थ्यो. सो फर्स्टमा चाहिँ दिस इज माई न्यू हेलमेट. सिनेमेटिक सर्ट्समा है. यो चाहिँ यसको मेनुअलहरू हो. यो चाहिँ एजिबीको ओरिजिनल स्टिकर्स हो. यो चाहिँ मेनुअल भयो. अनि यो पनि मेनुअल भयो कसरी युज गर्ने भनेर है. सबै यो मेनुअल नै हो. अनि आउने भनेको यो 4वटा एक्स्ट्रा लक्सहरू आउँछ है. इनकेस भाँचियो भने वा सेटिङ मिलाउनुको लागि. यो चाहिँ सफ्टमा छ. अब हार्डको लागि हार्ड हाल्नु मन छ भने हाल्दा हुन्छ है कुनै यिनीहरू. यो हेलमेट चाहिँ मैले आफैले किनेको होइन, भाइले किनेको. राम्रै छ. स्पोइलर छ पछाडि. यो हेलमेटको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ एजिबीको K1 सिरिज भनिन्छ. K1, K2, K3 सिरिजहरू जस्तै यो पनि K1 सिरिजको अस्ट्रेलिया 2015 को मोडल हो. अनि यो चाहिँ DOT र ECE सर्टिफाइड भनिन्छ जुन चाहिँ इन्टरनेसनली रिकगनाइज हुन्छ. ECE र DOT एप्रुभ हो. त्यसले गर्दाखेरि बडी नै सेफ्टी छ यसमा. अब फिचरको कुरा गर्दाखेरि चाहिँ यसमा 5वटा भेन्ट्स है. 1 2 3 4 5 हैन. जुन चाहिँ बाट चाहिँ हावाभित्र छिर्छ. अनि स्पोइलर छ रेयरमा चाहिँ ब्ल्याक कलरको. अनि स्पोइलरको साइडमा चाहिँ यो दुईटा भेन्ट छ. भित्रको हावा चाहिँ बाहिर पास गर्नको लागि दुईटा भेन्ट छ. यसमा किन्दाखेरि चाहिँ ट्रान्सपेरेन्ट भाइजर आउँछ. तर पर्सनली मलाई खासै मन चाहिँ पर्दैन यो ट्रान्सपेरेन्ट है. कि त ब्ल्याक कि त मर्करी हालिदिन्छ अलिक दिनमा. यो चाहिँ 2015 को कलर एडिसन हो. जो राम्रो छ हेलमेट. यो भेन्ट्सको जुन यो छ नि क्वालिटी पनि अति नै राम्रो छ क्या. र अर्को चाहिँ भनेको मलाई सबभन्दा मन परेको चाहिँ यो चाहिँ फिचर चाहिँ खतरा लाग्यो क्या मलाई. जुन चाहिँ मेरो पुरानो हेलमेटमा छैन. यो भनेको चाहिँ हो यो क्या. यो चाहिँ अति नै यस्तो गर्दाखेरि चाहिँ लाइक हावा फुल्ली छिर्दैन. अलिअलि हावा छिर्छ. जस्तै कि तपाईँ हाइवेमा हाई स्पिडमा चलाउँदै हुनुहुन्छ भने टुरिङ गर्दाखेरि अति निन्द्रा लाग्छ क्या. अब फुल्ली खुल्नु गयो भने चाहिँ पुरै हावा छिर्छ है. अनि लाइक 80-90 को स्पिडमा त गाह्रो हुन्छ. अनि फुल्ली लाउँदाखेरि पनि गाह्रो हुन्छ क्या. अनि यति गर्थ्यो भने हावा छिर्छ. प्लस तपाईँसँग यो एन्टी फगको जुन एउटा एक्स्ट्रा हुने त्यो छैन भने यसले पनि काम गर्दैछ एन्टी फग जस्तै. यसमा चाहिँ आउँदैन एन्टी फगको त्यो जुन प्लास्टिक कभर हुन्छ त्यो चाहिँ छैन. म पछि गरी इन्स्टल गर्छु. अरू कुरा भनेको चाहिँ यसको प्याडिङ पनि राम्रो सजिलोस् भनौँ न. यो ब्ल्याकमा जुन यो रेड फिनिसिङ छ नि अति नै राम्रो छ. भित्रबाट पनि प्याडिङहरू इभन यो भित्रको प्याडिङमा पनि यो दुलोहरू छ. यो हावाभित्र छिर्नको लागि चाहिँ कम्फर्टेबल नै छ भनौँ न. अनि यो चिन कटन भयो. अनि यता यो नोज गार्ड भयो. यसको अर्को भनेको चाहिँ यो डबल डिरिङ भन्छ जुन देखिरहेको छ कि छैन. फुल जुम नै छ यार लेन्स त. डबल डिरिङ भन्छ. यो भयो भने चाहिँ अति नै सेफ्टी हुन्छ क्या. जुन यो सस्तो हेलमेटमा आउँछ नि यस्तो लकहरू चाहिँ यो खासै राम्रो हुँदैन कि सेफ्टी पोइन्ट अफ भ्यूमा. इनकेसली क्र्यास भयो भने यो भाँचेर जान सक्छ. अनि यसमा चाहिँ डबल डिरिङ भनिन्छ. यो भयो भने चाहिँ लाइक क्र्यास हुँदाखेरि पनि यो निस्किँदैन कि हेलमेट चाहिँ. कफी पनि बना. लाउँदाखेरि चाहिँ टाइट जस्तो हुन्छ तर भित्र छिरेपछि अति नै कम्फर्टेबल फिल हुन्छ कि. जहिले पनि हेलमेट किन्दाखेरि चाहिँ स्मल साइज किन्नुहोस् तपाईँको टाउको भन्दा. किनकि बिस्तारै लाउँदा यो आफ्नो
टाउकोको अनुसार होइन आफ्नो टाउकोको साइज अनुसार फिटिङ भएर बस्दिन्छ क्या पछि गएर। यो लाउँदाखेरि चाहिँ अति नै कम्फोर्टेबल छ है। मेरो चाहिँ यो हेलमेटमा चाहिँ यो LS2 हेलमेटमा के हुन्छ भन्दाखेरि लगाएपछि है अनि गोप्रो यहाँ फिट गरेपछि यस्तो तान्छ क्या, जुन टाउको यति अगाडि पार्ट छ नि हो त्यो पार्टमा चाहिँ अलिकति प्रेसर गर्छ क्या। अनि यसमा चाहिँ जुन यसको भित्रको पेडिङ छ नि यो फेसलाई चाहिँ यसरी पक्रेर बसे जस्तो फिल हुन्छ कि लाउँदाखेरि चाहिँ। लेट मी कमेन्ट गर्नुहोस् यो कस्तो देखिन्छ है, बाइकमा पनि सुहाउँछ कि सुहाउँदैन। त्यही सुहाउँछ सुहाउँदैन भन्दा पनि सेफ्टी कम फर्स्ट होइन, त्यही हो। अब चाहिँ यो स्टिकर निकाल्दा हुन्छ, त्यही पनि निकाल्नु मन लागेको छैन है। 1-2 दिनपछि निकाल्छु, जब युज गर्ने बेला हुन्छ नि त्यतिखेर चाहिँ निकाल्छु। त्यही पनि यो हेलमेट चाहिँ म डेली युजको लागि चलाउँदिनँ, किनकि तपाईँहरूले मेरो पुरानो भिडियो हेर्नुभएको छ भने मैले लास्ट टाइम लाइक 1 इयर अगाडि होला डेकेन हेलमेट किनेको थिएँ, त्यो पनि हराएर गयो। त्यसैले गर्दाखेरि अब चाहिँ म लाइक 2टा हेलमेट युज गर्छु होइन। अब प्राइसको कुरा गर्दाखेरि चाहिँ भाइले चाहिँ दराजबाट लिएको थियो 11/11 सेलमा। त्यतिखेर चाहिँ लाइक नेपालको सबभन्दा ठुलो सेल लागेको थियो दराजको। त्यसैले गर्दाखेरि चाहिँ इन्क्लुडिङ दराजको अफर प्लस भाउचरहरू गर्दाखेरि 19,050 रुपिस परेको छ यो हेलमेटको चाहिँ। हाई कपी चाहिँ होइन नि, फेरि ओरिजिनल जेन्युन नै हो। हाई कपी चाहिँ अहिले तपाईँको 10-12 हजार मजाले पाउँछ कि हाम्रो बजारतिर चेक गर्दा हुन्छ। सकेसम्म किन्दाखेरि चाहिँ बरु सस्तै किन्नुहोस्, LS2 किन्नुहोस् होइन। अरूले जे किने पनि तर सकेसम्म AGV को नत्र कुनै पनि ब्रान्डको चाहिँ हाई कपी नलिनुहोस् कि सकेसम्म, किनकि इनकेसली क्रास भयो भने बचाउने भनेको यसले नै हो कि। मेन कुरा हाम्रो भनेको इम्पोर्टेन्ट पार्ट के हो कि 80-90 को स्पिडमा गएर क्रास भइदियो भने यसले बचाउँछ क्या। तपाईँको हाई कपी छ भने बचाउँदैन त्यसले। यो फुटो पनि नयाँ आउँछ तर यो फुटो भने त सिधै माथि। सो यति नै हो, यस्तो लाउनु पर्ने छ यसमा है। त्यसैले गर्दाखेरि मोटो ब्लगको लागि सेटअप गर्नु छ। यदि तपाईँहरूलाई यो सेटअप गरेको मोटो ब्लग सेटअप गरेको भिडियो हेर्नु मन छ भने कमेन्ट डाउन गर्नुहोस्, त्यसको पनि म भिडियो बनाउँछु। अब कमेन्ट गर्नु भएन भने त म त्यसको भिडियो चाहिँ बनाउँदिनँ। अब जाउँ न नयाँ बाइक लिनको लागि। एन्ड बाई द वे अहिले जाँदिनँ, किनकि यो जुन 2टा भिडियो छ नि डिफ्रेन्ट डेटमा सुट गरेको। हेलमेट यही हो, कुन चाहिँ लान्छु? रेडमा लान्छु कि वाइटमा लान्छु? रेडमा लान्छु। रेडमा सँगै लान्छु, यस्तो ब्ल्याकमा लाउँ। के भन्छ ल दाइ, के हाल्नु सिङ्गल च्यानल ABS रहेछ नि त, सही छ। मिलेको कस्तो लाग्यो भाइ? हेर्दाखेरि चाहिँ कराइ छ, चलाउँदाखेरि थाहा हुन्छ। समित मनमा छ हिरो। कति पर्ने पार्टी दिन्छु आज? ठुलो पार्टी दिन्छु भनेर मैले चाहिँ किसित छ नि 20 जति होइन, ठुलो पार्टी दिन्छु। 20 होइन, मैले 40 जति पर्यो भने उसलाई एउटा सुट, उसलाई एउटा उसको लागि एउटा नयाँ 40 को कुरै निकाल्नु ननिकाल पर्दैन। 40 को बाइक दिन्छु तर खेलाउन के यस्तो यो कुपन के 25,000 आयो भने 5,000 को पार्टी। अहिले मलाई एकदम मुटु ढुटु गरिरहेको छ हैन। ल 10,000 पर्छ अर्जुनलाई। 10,000 मात्र? 1,000 त पर्छ धेरै जस्तो नि। परमेश्वरी यहाँ पो हो त्यो उठाउनु हैन? त्यही हो त्यही हो। ए ल भगवान खोइ हेर त यो हेर्दा स्ट्रेस आउँछ के अब ल हैन। I can express my feeling. Oh my god. ओइ माथि 21,000 त्यसमा कोड मात्रै हुन्छ सर। 21,000 कोड हो। 21,000 के 21,000 छ? 21,000 यो हेर्दा 21,000
डज नट एक्जिस्ट को ड आए आए डज नट एक्जिस्ट भन्छ कस्तो असर भइसक्यो तिमीहरू भएन अब मिलनदेखि ट्राई गर यस्तो हात हुन्छ दुईचोटि गर्दाखेरि त्यस्तो नहुने हातले हाम्रो त्यो ल नवीन एकचोटि म ट्राई गर्छु फेरि कति नै भयो यो त 30 भनेको 3 भने 1000 मात्रै पर्छ हजुर 3000 राम्रो हो यो खुसी नै हुनुभयो 1000 मै कसैलाई के पर्दैन ठिकै छ अमित थ्याङ्क यू फर कोअपरेसन वन्स अगेन कङ्ग्रेचुलेसन हाम्रो नवीनले चाहिँ यहाँ खाजा पाउँछ अरे आज के अरे बिरयानी हाउसमा बिरयानी हाउस गर केटाहरूलाई वाइट बिरयानी बबाल थ्याङ्क यू सो मच गाइज है आइदिएकोमा होइन अब मलाई चाहिँ फर्स्टमा एकदम कन्फ्युज थियो क्या अब बाइक युनिकर्न बाइकले नि मलाई चाहिँ एडभेन्चर सेगमेन्टमा बाइक अलिक सस्तो पनि चाहिएको थियो किनकि दुईवटा बाइकमा कन्फ्युज भइरहेको थियो त्यो बुलेट रेसमा होइन बुलेटमा म तिनवटा थिएँ कन्फ्युज मैले बुलेट पनि हेरेको थिएँ एउटा होइन अनि त्यसपछि लाएर एउटा एक्सआर हेरेको थिएँ होइन एक्सट्रा अलिकति महँगो छ कि प्लस अनि यसको पार्ट्सहरू चाहिँ हेरेको चाहिँ कम्पेरिटिभ लास्ट सस्तो होइन अनि अब पाल्न सजिलो हुन्छ मान्छेहरूले चाहिँ मलाई कस्तो लाग्यो नवीनको डिसिसन चाहिँ कडा सजेसन चाहिँ मैले दिएको है फेरि होइन कहाँ 2 वर्ष 5 वर्ष 5 वर्ष इन्जिनमा ग्यारेन्टी रहेछ अनि 9 टाइम फ्री सर्भिसिङ मेकानिकको चार्ज चाहिँ अनि के छ अरू 18 मन्थ्स ब्याट्रीको रहेछ प्राइस चाहिँ कतिको थियो 3 लाख एन्ड कतिको 3,85,000 अनि 5,000 चाहिँ इन्स्ट्यान्ट क्यास डिस्काउन्ट अनि कुपन चाहिँ सेल्स हामीलाई 3,000 पऱ्यो म्याक्सिमम् पर्ने हो 30-40 जति पर्छ त्यो पनि मैले गर्दा परेको 3,000 चाहिँ केटाहरूको पुरै त्यो हुन्छ नि इन्भ्यालिड आइरहेको थियो अब चाहिँ हामी पार्टी गर्नु जाँदैछौँ बेम्बो बिरयानी हाउस आएको छौँ फर द ट्रिट नवीनको ट्रिट हो आजको ट्रिट सबै नवीनले दिन्छ फर द न्यू बाइक उसको बाइक पनि त्यहीँ चाहिँ हराउँछ कि भनेर उसले त्यहीँ राखिरहेको छ कि देख्ने ठाउँमा मिलाएर यहीँ बसिरहेको छ 3 चोटि त बाहिर गइसक्यो सही रहेछ है every every time नयाँ बेम्बो नयाँ ब्याम्बो नै हुन्छ एकदम नयाँ ब्याम्बो हुन्छ पहिला सुरु हामीले यो मिट म्यारिनेट गरेको मिटलाई यो चाहिँ लच्छा परोटा होइन अनि यो चिकन के अरे पिण्डाली चिकन पिण्डाली चाहिँ लच्छा परोटासँग आएको रहेछ यो चाहिँ मजाले आयो फोटो आई थिङ्क इट्स टाइम टु इन दिस ब्लग अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ है यदि यो ब्लगमा चाहिँ 500 लाइक्स कट्यो भने चाहिँ आई विल मेकिङ एभ्री भिडियो अफ दिस बाइक गाइड है लाइक चाहिँ तपाईँहरूको हातमा छ थ्याङ्क्स फर वाचिङ दिस भिडियो लिभ इन लाइक एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब until then see you guys in next vlog.